चित्रांगत एउटा लडाईमा मारिए, अब बाँकी विचित्र वीर्य मात्र रहे। उनको विवाह हुन सकेन। भीष्मलाई यस वीरले सतायो। उता सत्यवती पनि यसै समस्यामा थिइन्। एक दिन काशी राजा छोरीहरूको स्वयंवर हुँदैछ भन्ने कुरा भीष्मले सुने। उनी त्यस समारोहमा पुगे र काशी राजाका तीनवटै छोरीहरू अपहरण गर्ने ज्यादै असभ्य काम गरे। यस कामका लागि भीष्मलाई सबैले निन्दा गरे। उनको नाम भन्दा पनि बदनाम फैलियो। तैपनि उनले उक्त समारोहबाट ती केटीहरूको अपहरण गरेर आफ्नो भाइ विचित्र वीर्यसँग विवाह गरेरै छाडे। यसै अवस्थामा काशीराजकी जेठी छोरी अम्बाले भने विचित्र वीर्यसँग विवाह गर्न मानिनन्। अम्बालिका र अम्बिकाले मात्र उनीसँग विवाह गरे। अम्बाले सालवराजसँगै विवाह गर्ने इच्छा गरेकाले उनलाई उनको इच्छा अनुसार नै फिर्ता पठाइयो। अम्बा सालवराजको दरबारमा पुगिन्। सालवराजसँग आफ्नो मनको दुखेसो पोखिन्। तर सालवराजले अरूले हरण गरेर लगेको भनी विवाह गर्न मानेनन्। उनी फेरि फर्केर भीष्म भएकै ठाउँमा गइन् र आफू अल्पत्र परेको कुरा गरिन्। उनले अब भीष्मले नै आफूसँग विवाह गर्नुपर्ने अड्को थापिन्। भीष्म आफूले विवाह नगर्ने प्रण गरेकाले प्रतिज्ञा भङ्ग नगर्ने निर्णयमा पुगे। उनी त्यस बेलाका शक्तिशाली महापुरुष परशुरामको शरणमा पुगिन्। अम्बाले आफू अन्यायमा परेको कुरा परशुरामलाई बताइन्। अम्बाको कुरा सुन्दा उनलाई भीष्मसँग हुनसम्मको रिस उठ्यो। यस्तो असभ्य तरिकाले एउटी अबलालाई दुःख दिएकोमा उहाँको चित्त दुख्यो। उहाँले समाजमा धर्म नरहेको अनुभव गर्नुभयो। त्यसैले उहाँले तुरुन्तै भीष्मलाई बोलाउनु भयो। आफ्नो गुरुले बोलाउनु भएको खबर पाएपछि उनी तुरुन्त परशुराम आश्रममा आइपुगे। गुरुको आश्रममा पुगेर भीष्मले उहाँको दर्शन गरे। केही समय दुवैजना आपसमा वार्तालाप गर्दै अल्मलिए। परशुरामले भीष्मलाई सम्झाउँदै भन्नुभयो, बाबु, तिमीले कन्या हरणको घोर पाप गरेका छौ। यो राम्रो भएन। अपहरण कसैका लागि पनि सुहाउने कुरा होइन। झन् तिमी जस्ता ब्रह्मचारीले त सबैको भलो गर्नुपर्नेमा कुभलो पो गर्यौ। यो त साह्रै नराम्रो भयो। अब तिमीले यिनलाई स्वीकार्नु बाहेक अर्को उपाय छैन। तिमीले यिनीसँग विवाह गरेर खुसी भएर बाँच। तिम्रो नराम्रो कामको फल यही हो। यो भन्दा अर्को उपाय छैन। गुरुको वचन सुनेर भीष्मले आफ्नो शिर निहुराउनु पर्यो। उनी लाजले गलेका थिए। तैपनि उनी आफ्नो प्रतिज्ञा भङ्ग गर्न सक्दैनथे। त्यसैले उनले बडो शिष्टताका साथ भने, हे भगवान्, हे ब्रह्म ऋषि, म मेरो अपराधका लागि जेसुकै सजाय भोग्न पनि तयार छु। तर यो विवाहको कुरा मेरा लागि उचित छैन। म एउटा अपराध लुकाउन अर्को अपराध गर्न चाहन्न। म आफ्नो प्रतिज्ञा भङ्ग गर्न चाहन्न। भीष्मको यो नम्र निवेदनले पनि परशुरामको चित्त बुझेन। उनी झनै रिसाए। एउटा विद्यार्थीले गुरुको कुरा नमानेकोमा उनी झनै झोक्किए। अब त्यसो भए मसँग युद्ध गर्छौ त? तिमीले त न्युपो खोज्यौ भनी परशुराम धनु बाण समाउन थाले। परशुरामको यो चालादेखि भीष्म झस्किए। उनले भने, अरू नै उपाय निकाल्नु बेस होला। हजुर र मेरो बीच युद्ध राम्रो होइन। हजुरले हराउँदा पनि हजुरको पुरुषार्थ देखिँदैन। मैले हराएँ भने त झनै। यति सुन्नासाथ परशुरामले धनु तान्न थाल्नुभयो। उहाँको यो चाला देखेर भीष्म झन झस्किए। दुवै आपसमा लड्न थाले। गुरु चेलाको यो युद्ध अनौठो थियो। भीष्म लाचार थिए भने परशुराम आफ्नो चेलाले आफ्नो कुरा नसुनेकोमा लाचार थिए। त्यसैले उनी रिसले आगो भएका थिए। आखिर बाण चल्यो, धनु तानियो। हेर्दा हेर्दै परशुरामको केही लागेन। उहाँ गल्नुभयो। उहाँको हातबाट धनु झर्नासाथ भीष्मले उहाँलाई शिष्टताका साथ अभिवादन गर्नुभयो र उहाँ आफ्नो बाटो लाग्नुभयो। यता परशुराम आश्रममा बस्नुभयो र अम्बालाई सम्झाउनु भयो। उहाँले भन्नुभयो, अम्बा, महाबली भीष्मसँग मेरो केही लागेन, देखिहाल्यौ। अब तिमी जसको शरणमा जाँदा तिम्रो कल्याण हुन्छ उतै जाऊ। मेरो केही लागेन। उहाँले विद्या दिनुभयो। भगवान परशुरामले विद्या दिनुभएपछि अम्बाले भनिन्, भगवान्, हजुरले चिन्ता गर्नु पर्दैन। म अब कसैलाई दुःख दिन्न। भीष्मसँग बदला लिने काम म आफै गर्छु। यो अन्यायको बदला नलिई छाड्दिन। यसो भन्दा उनको मुख रिसले रातो भएको थियो। उनको अनुहार कसैलाई निलुला झैँ देखिन्थ्यो। त्यस बेला उनको जीव कापिरहेको थियो। ओठ थरथराइरहेको देखिन्थ्यो। मनमा देवी चढेको भान हुन्थ्यो। उनी बिस्तारै शान्त भइन् र तपस्यामा लाग्ने विचारले त्यसै आश्रमकै आसपासमा अर्को आश्रम खडा गरी बस्न थालिन्।